थोरै त्यसमा नयाँ कुरा समेत थपेर हेर्दैछौँ। हिजोसम्म हामीले दुईवटा मेटेरियल कन्स्टेन्ट्सहरू हेरेको थियौँ भने आज हामी एउटा क्वेसन छ तीनवटा मेटेरियल कन्स्टेन्ट्स भएको अथवा तीनवटा रिसोर्सेस कन्स्टेन्ट्स भएको क्वेसन। त्यसलाई मैले देखाउन खोज्दैछु। एकैछिन है त, म यहाँ बुक हुनेहरूले त बुकमा नि हेर्दा भइहाल्यो। बुकको कति नम्बर क्वेसनमा छ यो भन्ने कुरा चाहिँ एकचोटि म यहाँ देखाउँछु। नयाँ बुक हुनेहरूले चाहिँ क्वेसन नम्बर 39 मा हो। म यहाँ सो पनि गर्छु। क्वेसन नम्बर 39 मा अलिकति नयाँ कुरा के छ त यसमा भन्दाखेरि हामीले अहिलेसम्म दुईवटा इक्वेसन अथवा दुईवटाबाट मात्रै हामीले गर्दै आएको थियौँ भने अब यसमा चाहिँ तीनवटा रिसोर्सेस, एउटा थपियो मेसिन। हामीले मेटेरियल र लेबरको हेरेको थियौँ, अब मेसिन पनि थपियो। मेसिन पनि थपिएर तीनवटा बनेको छ। यो तीनवटा भएको खालको एउटा मात्र क्वेसन यही देखियो बुकमा र यसलाई आज हामी गर्न खोज्दैछौँ। गर्ने तरिका सबै सेम हो हुन चाहिँ। यसको लागि अब हामी अस्तिको जस्तै गरी प्रिपेयर गर्दै जाउँ। यसमा सबभन्दा पहिला बीईपी पनि सोधेको छ र बीईपी को लागि गर्नुपर्दा चाहिँ हामीले के निकाल्नुपर्छ त, इन्कम स्टेटमेन्ट दिएको छ। त्यसको आधारमा हामी गर्दै जान्छौँ। बुकको क्वेसन नम्बर 4.39। यसमा सबभन्दा पहिला हामीले बीईपी क्याल्कुलेसन गर्न खोज्दैछौँ। त्यसै कारणले गर्दा यसको लागि चाहिने दुईटा कुराहरू हेरौँ। सबभन्दा पहिला टोटल फिक्स कस्ट कति छ हेरौँ र WCMPU निकाल्नको लागि हामीलाई सजिलो तरिका के हुन्छ त, इन्कम स्टेटमेन्ट दिएपछि हामीले सिधै के गर्छौँ त, यसमा टोटल CM बाई टोटल सेल्स युनिट गर्न मिल्छ सिधै इन्कम स्टेटमेन्ट दिएपछि। क्वेसनमा हेरेर भनौँ त टोटल फिक्स कस्ट कति होला। त्यसको लागि डिपार्टमेन्टल फिक्स कस्ट दुईटा हेरौँ 80,500 र जोइन्ट फिक्स कस्ट एउटा हेरौँ। कति भयो रे? $52,500 टोटल फिक्स कस्ट निकालेको बुझ्यौ नि। दुईटा चाहिँ डिपार्टमेन्टल फिक्स कस्ट, यो दुईवटा डिपार्टमेन्टल फिक्स कस्ट र एउटा जोइन्ट फिक्स कस्ट जोडेर हामीले टोटल फिक्स कस्ट बनायौँ। अब टोटल CM भनेको टोटल भन्ने कोलममा हेर्नु पर्यो। CM को सिधा गएर यो CM को सिधा हामी गएर टोटल भन्ने कोलममा कति देख्यौँ त 90,000। त्यसपछि सेल्स युनिटको सिधा गएर टोटल भन्ने कोलममा कति देख्यौँ त 12,000। 90,000 डिवाइड 12,000 गरौँ त कति आयो? 7.5 7.5 आयो हो। अब हामीले ओभरअल बीईपी, यस्तो बीईपी लाई के भन्छौँ हामी, यस्तो मल्टी प्रोडक्ट वाला बीईपी लाई बीईपी मात्र लेख्ने होइन, ओभरअल बीईपी लेख्न पर्यो। र यसको फर्मुला के थियो त, TFC डिवाइड WCMPU। 52,500 डिवाइड 7.5 गरिदिउँ, कति युनिट आउँछ? 7,000 युनिट्स। यसरी हामी सिम्पल तरिकाले सुरुमा बीईपी निकाल्यौँ। बीईपी को पार्ट यति नै हो। यसमा प्रत्येक प्रोडक्टको लागि भनेर सोधेको छैन। प्रत्येक प्रोडक्ट भनेर फेरि यसलाई प्रोडक्टमा बाँड्नु पर्ने हुन्थ्यो, त्यो सोधेको छैन। र त्यो नसोधेको हुनाले अब हामी लिनियर प्रोग्रामिङतिर लाग्यौँ।
र लिनियर प्रोग्रामिङ भित्र अहिले हामी म्याक्सिमाइजेसनमै छौं। यो क्वेशन गरिसकेपछि हामी एउटा मिनिमाइजेसन हेर्छौं त्यसपछि। र लिनियर प्रोग्रामिङको लागि हामीलाई केही इन्फर्मेसनहरु चाहिन्छ। केही इन्फर्मेसनहरु चाहिन्छ जस्तो हामीलाई प्रोडक्ट x र y को केही इन्फर्मेसन चाहिन्छ। त्यसलाई हामी टेबुलर फर्ममा देखाउँछौं। सबभन्दा पहिला हामीलाई के चाहिन्छ त CMPU चाहिन्छ म्याक्सिमाइजेसनको क्वेशनमा। पछि मिनिमाइजेसनमा VCPU भन्ने कुरा आउँछ, त्यो पछि हामी भन्ने छ। अहिले म्याक्सिमाइजेसनमा प्रोफिटको म्याक्सिमाइजेसनको कुरा हो। प्रोफिट कसले दिन्छ? CMPU ले। त्यसकारणले गर्दा इन्डिभिजुअल CMPU चाहिन्छ। र इन्डिभिजुअल CMPU निकाल्ने तरिका इन्कम स्टेटमेन्ट छ भने कसरी रे? इन्कम स्टेटमेन्ट छ भने CM बाइ सेल्स युनिट गर्दिने। इन्कम स्टेटमेन्ट होइन भने SPPU माइनस VCPU गरेर निकाल्ने। दुईटा तरिकाबाट निकाल्न सकिन्छ। कि त CM बाइ सेल्स युनिट इन्कम स्टेटमेन्टको बेला, होइन भने SPPU माइनस VCPU। ल CM भनेको अब इन्डिभिजुअल CM हेर्नु पर्यो, यही CM हेर्नु पर्यो र यही सेल्स युनिट। 42,000 डिभाइड 6,000 गरौँ त कति आयो? र यतापट्टि 48,000 डिभाइड 6,000 गरौँ त 7 र 8। 7 र 8 हो। CMPU निकाल्ने पहिलो कुरा यो हामीलाई अब्जेक्टिभ फंक्सनको लागि चाहिने कुरा। अब हामीले गर्छौं सब्जेक्टिभ फंक्सनको लागि चाहिने कुरा क्वान्टिटी अफ मेटेरियल्स पर युनिट। क्वान्टिटी अफ मेटेरियल्स पर युनिट र यो निकाल्नको लागि हामीले अस्ति सिकिसकेको छौं। यो डाइरेक्ट मेटेरियल भन्ने ठाउँमा हेर्ने र त्यसमा दिएको एमाउन्टलाई दुईटा कुराले डिभाइड गर्ने। एउटा टपमा दिएको सेल्स युनिटले फेरि डिभाइड गरेर आएकोलाई यहाँ दिएको रेटले दुईचोटी डिभाइड गर्ने। एकचोटी यहाँ डिभाइड गर्ने र फेरि डिभाइड गर्ने। ल गरौँ त 12,000 डिभाइड 6,000 गर्दा 2 आयो। 2 डिभाइड 2 गर्दा कति आयो त? 1 आयो। र केजीमा हुन्छ यो। यतापट्टि पनि त्यस्तै गरौँ त 24,000 लाई 2 आयो। लेबरको पनि त्यही गर्ने हो। लेबरको पनि त्यही गरौँ। 48,000 लाई पहिला यो माथिको 6,000 ले डिभाइड गर्ने अनि यो 4 ले डिभाइड गर्ने। कति आयो? 2 आयो। यसलाई चाहिँ हामी भन्छौं के भन्छौं त? DLH डाइरेक्ट लेबर आवर DLH पर युनिट। र अर्कोपट्टि चाहिँ कति आउँछ त? 1 आउँछ हो। अब एमएच को कुरा नै आयो। मेसिन आवर्स, जसलाई DMH अथवा MH मात्रै पनि भन्छौं। मेसिन आवर्स पर युनिट। र यसको लागि हामीलाई भेरिएबल ओभरहेडहरु दिएको हुन्छ। त्यो ओभरहेडको आधारमा निकाल्ने हो। 18 डिभाइड 6 3 भयो। 3 डिभाइड 3 1 भयो। 54 डिभाइड 6 अनि फेरि डिभाइड 3 गर्दा कति हुन्छ? 9 डिभाइड 3 3 भयो। यो निकालेको बुझ्यो कि बुझेन हो? यो सबैले हेरिरहेको छौ नि। हजुर सर बुझ्यो। अब अवेलेबल चाहिँ तल दिएको। हजुर तल दिएको छ। कुनको चाहिँ? यो जुन हामीले रेट निकालेछ नि 1 केजी 2 केजी अनि यो यसलाई दुईचोटी डिभाइड गर्ने। जस्तो हामीले यहाँनिर डाइरेक्ट मेटेरियलको कुरा लेख्यौ नि। मेटेरियल लेखेपछि मेटेरियललाई नै हेर्ने र मेटेरियलको एमाउन्टलाई हेर्ने र त्यो एमाउन्टलाई दुईटा कुराले डिभाइड गर्ने भनेको छु। एउटा माथिको सेल्स युनिटले, अर्को यो मेटेरियल सँगै लेखेको यहाँको रुपीज हुन्छ नि रेट, यसले। जस्तो यो 12,000 लाई
डिभाइड 6000 डिभाइड 2 गरेर त दुईचोटि डिभाइड गर्ने, एकचोटि डिभाइड गरेर आयो नि एन्सर, फेरि डिभाइड गर्ने के, दुईचोटि डिभाइड गर्ने गर त। 12000 डिभाइड 6000 डिभाइड 2 गर्दा 1 आयो। यतापट्टि पनि त्यही गर्ने हो। 24000 लाई फेरि यहाँ माथिको 6000 छ नि त, यहाँ पनि 24000 डिभाइड यहाँको 6000 ले, अनि यही 2 फेरि 2 त एउटै हो, दुईटैको लागि यसै गरी निकालेको है। प्रत्येक एउटा टपको सेल्स युनिटले डिभाइड गरेको, एउटा आफैसँग भएको रेट, यहाँ आफैसँग भएको रेटले डिभाइड गरेको। अब अवेलेबल तलबाट राख्ने 14000 16000 र 15000। 14000 16000 र 15000 यति राखिसकेपछि यो चाहिँ हाम्रो एसटीसी को लागि, यो चाहिँ अब्जेक्टिभ फंक्सनको लागि, यो सब्जेक्ट टु क्वेशनको लागि तीनटा। त्यसपछि हामीले गर्ने लेट x equal to units of product x to be produced अनि y equal to units of product y to be produced। प्रोडक्ट x को युनिट र प्रोडक्ट y को युनिटलाई चाहिँ हामीले x र y भनेर डिनोट गर्यौं, किनभने हामीलाई इक्वेसन गर्दाखेरि जहिले के सजिलो हुन्छ त, x र y मान्न सजिलो हुन्छ नि, त्यसकारणले गर्दा x र y मानेको। जुनसुकै प्रोडक्ट भए पनि x र y नै मान्दिने। अब प्रोडक्ट a र b भए पनि, प्रोडक्ट चाहिँ लभली र ब्युटी भए पनि, प्रोडक्ट चाहिँ अब नुडल्स र बिस्कुट भए पनि, जे भए पनि x र y यसरी सपोज गर्दिने। त्यसपछि अब हामी अब्जेक्टिभ फंक्सनमा जाँदै छौं। अब्जेक्टिभ फंक्सन केबाट बनाउने रे? अब्जेक्टिभ फंक्सन सीएम बाट, सीएम पीयू को आधारमा, यसको आधारमा बनाउने। र हाम्रो अहिले उद्देश्य चाहिँ म्याक्सिमाइजेसन भएको हुनाले म्याक्सिमाइजेसन प्रॉफिटलाई z भन्यौ इक्वल टु, अब यो दुईटालाई लेख्ने 7x प्लस 8y भनेर लेख्ने। अब्जेक्टिभ फंक्सन बनाउने तरिका त थाहा भयो नि है, सीएमपीयू बाट बनाएको, त्यही भएर हामीले माथि इन्फर्मेसनमा सीएमपीयू लेखेका थियौं। अब सब्जेक्ट टु कन्स्टेन्ट, जसलाई सर्टकटमा एसटीसी पनि भन्छौं, एसटीसी भनेको सब्जेक्ट टु कन्स्टेन्ट्स, यो चाहिँ अब यसको आधारमा बनाउने, यतिको आधारमा। र यहाँ साइन राख्दाखेरि जहिले के राख्नुपर्छ भनेको थियौं त, यहाँ माथि पनि राखिदिराख्यो भने सम्झिन सजिलो होला, यस्तो साइन चाहिँ राख्नु पर्यो है। यसको मिनिङ हामीले यो भन्दा बढी युज गर्न सक्दैनौं भनेको, हामीसँग यो भन्दा बढी छैन, कसरी युज गर्ने, बरु त्यो भन्दा इक्वल अथवा कम चाहिँ युज गर्दा हुन्छ, बढी युज गर्न चाहिँ पाइदैन। किनभने मार्केटमा के छ, सर्टेज छ, मार्केटमा चाहिँ लिमिट छ, सर्टेज छ, स्क्यासिटी छ भन्छ के, जति भने त्यति मेटेरियल पाइदैन, त्यसकारणले त्यस्तो गरेको। अब त्यसलाई लेखौं 1x प्लस 2y। अब यो 1x लेखिरहनु पर्छ त, पर्दैन नि, यहाँको यो लिएर आएको हो भनेर देखाएको हो, त्यही भएर मैले त्यहाँको 1 नै ल्याएर देखाइदिएको मात्रै हो, र 1 लाई चाहिँ नलेखे पनि हुन्छ। मेटेरियल कन्स्टेन्ट्स भन्यो यसलाई। अर्को 2 र 1 छ, 2x प्लस 1y इक्वल टु 16000। यो लेबरबाट आएको हुनाले यसलाई लेबर कन्स्टेन्ट्स भन्यो, लेबर कन्स्टेन्ट्स अथवा लेबर आवर्स कन्स्टेन्ट्स भन्ने पनि हुन्छ, अझै क्लियर हुन्छ त्यो भन्यो भने। अब अर्कोबाट लिएर आउँ, फेरि 1 र 3 छ, त्यसैले त्यसलाई चाहिँ 1x प्लस 3y। अब अरु क्वेशनमा चाहिँ दुईटा मात्रै हुन्थ्यो, यसमा तीनवटा छ है, अरु क्वेशनमा दुईटा मात्रै हुन्थ्यो, यसमा तीनवटा छ। 15000 र यसलाई भन्छौं मेसिन आवर्स कन्स्टेन्ट्स।
यसरी हामीले तीनवटा कन्स्ट्यान्ट्सहरु लेख्यौं यहाँनिरको यो तीनटालाई युज गरेर। त्यसपछि हामी के भन्छौं त convert the above inequalities into equalities to solve using graphical methods. ग्राफिकल मेथड्सबाट युज गर्नको लागि चाहिँ हामीले यसलाई के गर्नुपर्छ त इक्वल बनाइदिनु पर्छ, बीचमा इक्वल साइन राखेर बनाइदिनु। टोटली यही हो। यसैलाई सार्ने तर बीचको साइन चाहिँ के हुनु पर्यो इक्वल हुनु पर्यो। त्यो साइन चाहिँ इक्वलमा कन्भर्ट हुनु पर्यो र इक्वलमा कन्भर्ट गरिसकेपछि यसको नाम चाहिँ हामीले के दिन सक्छौं इक्वेसनमा राखिदिन सक्छौं। यसलाई यसरी फर्स्ट इक्वेसन, सेकेन्ड इक्वेसन र थर्ड इक्वेसन। यसरी इक्वेसनको नाम हामीले राखिदिन सक्छौं। बुझ्यौ नि? यहाँसम्म बनाउने कुरा केही गाह्रो छ त छैन नि है। सुरुमा यो पत्ता लगाउने कुरा चाहिँ मिस्टेक गर्नु भएन यहाँनिर भित्रको यो। अरु कुरा गाह्रो छैन यसमा। यो निकाल्ने बेलामा मिस्टेक भयो भने लास्टसम्म मिस्टेक हुन्छ। त्यही भएर यो निकाल्ने बेलामा एकदमै ध्यान दिने। कुनले कुनलाई डिभाइड गर्ने भन्ने कुरा क्लियर छैन भने अझै सोध्ने है। यहाँनिर बिग्रियो भने लास्टसम्मै बिग्रिन्छ। अब इक्वेसन भइसकेपछि यसको के गर्ने कोअर्डिनेट्स फाइन्ड आउट गर्ने। फाइन्डिङ द coordinates of each equation to plot into graph. ग्राफ में प्लट गर्नको लागि प्रत्येक इक्वेसनबाट चाहिँ x र y कोअर्डिनेट्स निकाल्ने। सबभन्दा पहिला हामी फ्रम इक्वेसन फर्स्ट भन्छौं। इक्वेसन फर्स्टबाट ल हेरौं त when के भन्ने रे x equal to 0 भन्ने जहिले सुरुमा र y equal to निकाल्नको लागि के गर्ने भनेको छु मैले फर्स्ट इक्वेसनमा यो x भन्ने पार्टलाई छोप्ने एकछिन यति यति छोपेर हेर्ने। 2y equal to 14000 भयो। अब y equal to के हुन्छ 14000 डिवाइड 2 हुन्छ, त्यसले गर्दा 7000 हुन्छ है। यो त सिम्पल तरिकाले निकाल्न सकिहालिन्छ र यसलाई यसरी 0,7000 लेखिदिनु। अर्कोचोटि when y equal to 0 गर्ने र x equal to अब यो y लाई छोपेर हेरौं 1x भनेको 14000 1 भनेको त नलेखे नि हुन्छ x यो x मात्रै लेखे हुन्छ है। यो 1 लेख्नु पर्दैन मैले त्यो माथि सार्दाखेरि चाहिँ 1 नै आको हो भनेर देखाएको मात्रै हो। x मात्रै लेख्ने हुन्छ। x equal to 14000 भयो। र यहाँनिर राख्ने बेला एउटा कुरा गडबड नगरौँ नि। x को भ्यालु चाहिँ अगाडि लेख्नु पर्छ 14000 लाई अगाडि लेख्नु पर्छ है। फेरि 0 14000 लेख्यो भने त्यहाँ मिस्टेक हुन्छ पछि। सेकेन्ड इक्वेसनबाट पनि यस्तै गरौँ त। x 0 भयो भने कति हुन्छ y सेकेन्डमा राखेर हेरौं। x 0 भएपछि यतिले छोप्नु पर्यो y equal to 16000 0,16000 त्यसैगरी अर्कोमा हेरौं त। त्यसमै y लाई चाहिँ 0 मान्दाखेरि y लाई छोप्यो भने 2x equal to 16000 x equal to 16000 डिवाइड 2 भनेको 8000। यसलाई पनि 8000,0 लेख्नु पर्यो। र यसमा तीनटा इक्वेसन छ त्यसकारणले अर्को इक्वेसन पनि गर्नुपर्ने छ। अर्कोमा एकचोटी x लाई छोपेर हेरौं। y 3y भनेको 15000 y भनेको 5000 हुन्छ। र एकचोटी y लाई छोपेर हेरौं। y लाई यसरी छोपेर हेर्दा x equal to 15000 हुन्छ। यसरी गरिसकेपछि अब ग्राफमा राख्ने काम हो। यहाँसम्म गर्ने कुरामा केही कन्फ्युजन छ त?
एकचोटि भनौँ त साथीहरू सबैले। छैन सर। त्यसो भने अब हामी ग्राफ बनाउँछौँ। कमसेकम आधा पेज जस्तोको यसो ग्राफ बनायो भने राम्रो देखिन्छ भनेको छु मैले। अस्ति नै यो बनाएको एकचोटि ग्राफलाई मैले फेरि युज गरेँ। अब यहाँनिर कतिको डिफरेन्समा राख्दा ठिक होला भनेर मैले एउटा तरिका सिकाएको थिएँ। सबैभन्दा म्याक्सिमम भ्यालु कति हो यति मध्येको? 16,000 हो। 16,000लाई लगभग 5 ले अथवा 4 ले डिभाइड गरेर हेर्ने। 4, 5 यस्तैले डिभाइड गर्ने, 5 अथवा 6 ले यस्तो डिभाइड गर्ने हैन। जस्तो 5 ले डिभाइड गर्यो भने मिनिमम भन्नुभयो सर। हजुर मिनिमम हेर्नु पर्ने भन्नुभएको थियो जस्तो लाग्यो अस्ति। होइन, म्याक्सिममलाई हेर्ने है, म्याक्सिममलाई हेर्ने। किनभने हामीले अटाउनु पर्ने छ नि त, कति राख्यो भने अटाउँछ भनेर हेर्न खोज्यो। त्यही भएर म्याक्सिममलाई हेर्ने। 16,000, 16,000लाई 5 ले डिभाइड गर्यो भने 5 यहाँ 15, लगभग 3 को कुरा आयो, 3,000 को कुरा आयो। 3200। 3,000 ठ्याक्कै त्यति बनाउने भन्नु खोजे होइन नि। त्यो सजिलोको लागि हेरेको है। फेरि त्यो 5 ले डिभाइड गरेर जति आउँछ त्यति लेख्ने भन्नु खोजे होइन। 3,000 को डिफरेन्समा बनाऊ, सजिलो हुन्छ। यसलाई प्रत्येकलाई कतिको बनाऊ त? 3,000 को बनाऊ। 3,000 सबैमा 5 ले डिभाइड गरेर हेर्ने सर। किन त्यस्तो गरेको भने तिम्रो आधा पेजमा अटाउनको लागि हो। फेरि त्यो गर्ने पर्छ भन्ने रुल होइन नि। फेरि रुल नै हो भनेर सम्झिदा हो, रुल होइन, कुनै रुल होइन। त्यो सजिलो बनाउने तरिका मात्रै हो, बुझ्यौ नि? सजिलो होस् भनेर मात्रै त्यस्तो भने हो नि। जतिको बनाए नि हुन्छ। अब तिमीले 1,000 को बनायो भने 16वटा लाइन लाग्यो नि त कपीमा। 16वटा माथि टपमा त्यत्रो ठुलो हेर्दाखेरि सुहाउँदैन नि त्यो ग्राफ। 16वटा भने त धेरै माथिसम्म बन्छ नि। त्यही भएर यो चाहिँ 5-6वटा मात्रै होस् भन्ने चाहेको हो क्या हामीले। यो लाइनिङहरू यो, त्यही भएर त्यस्तो गरेको, बुझ्यौ नि? हेर न कस्तो राम्रो देखियो नि त अहिले। 3, 6, 9, 12, 15, 18 टक्कै यति राख्दा राम्रो देखियो नि। हो यस्तै राम्रो देखियोस् भनेर त्यो गरे हो। नत्र तिमीले जतिको राखे पनि केही हुनेवाला छैन, बिग्रिनेवाला छैन। र सकेसम्म यो डिस्टेन्सहरू उस्तै मेन्टेन गर्ने। हेर्दाखेरि पनि सुहाओस्, हेर्दैमा नसुहाउने खालको बनाउने होइन। डिस्टेन्स चाहिँ लगभग बराबर जस्तो बनाउने। यति ग्राफ रेडी भयो सबैको। अब हामी प्लट गर्दैछौँ। प्लट गर्नको लागि पहिला इक्वेसन 1 बाट निक्लेको कुरा हेर्ने। इक्वेसन 1 बाट 0, 7,000, 0, 7,000लाई कसरी राख्ने हेर है। यहाँनिर 0 भनेपछि यहीँ बस्ने र 7,000 भनेको त y को हो नि। y कता छ? माथितिर छ नि। हेर त यहीँ y। त्यही भएर माथितिर लाग्ने, उकालो लाग्ने। 7 उकालो जाँदा 6 भेटेपछि 6 बाट अलिकति माथिल्लोपट्टि के हुन्छ? 7 हुन्छ। 6 बाट अलिकति माथिल्लोपट्टि एउटा पोइन्ट बनाइदिने। 6 बाट अलिकति माथिल्लोपट्टि हुन्छ नि 7, किनभने यहाँ अलिकति माथि गयो भने त 9 छ। फेरि 6 र 9 को बीचतिर जस्तो नै हुन्छ, लगभग अलिकति बीच नहुँदै। त्यसैले 6 र 9 को बीचतिरै बनाए पनि केही बिग्रिँदैन, किनभने यो हाम्रो ग्राफ होइन, कपीमा बनाएको कुरा हो। 6 र 9 को बीचतिर एउटा पोइन्ट लगायो। त्यसपछि अर्को कति थियो त? अर्को थियो हाम्रो 14,000। सुरुमै 14,000 भनेपछि त याक्सतिर हो नि सुरुको त। याक्सतिर भनेपछि यता याक्सतिर लम्किनु पर्यो। हामी ओरिजिनबाट सिधै याक्सतिर लम्कियौँ र 14,000 भनेपछि लगभग 15,000 पुग्ने बेलातिर, लगभग 15,000 पुग्ने बेलातिर 14,000 छ। यहाँ थोप्लो बनायो।
त्यसपछि यो दुईटा थोप्लोलाई स्केल लगाएर एउटा स्ट्रेट लाइनले जोड्दिने, स्केल लगाएर यसरी टक्क जोड्दिने। यसरी जोडिसकेपछि त्यसमा के गर्ने त, त्यसमा एरो बनाइदिने, भित्र फर्केको एरो। सर यो एरो बनाउनै पर्छ? एरो बनाउनै पर्छ, बनाउनु नपर्ने भए मैले किन यसरी हैन एरो बनाएर दुःख गरिरहन्थे। यो कुराले के सिग्निफाई गर्छ? यसले के सिग्निफाई गर्यो भने हाम्रो यो हेर न यहाँनिर यो लेस देन र ग्रेटर देनको साइन देखाउन खोजेको हो के। वास्तवमा यो इक्वेसन त हामीले कोअर्डिनेट्स निकाल्नलाई सजिलो होस् भनेर पो इक्वेसनमा यो इक्वल टु मा कन्भर्ट गरेको। यसको वास्तविक रूप के छ हेर त, यसको वास्तविक रूप इक्वल टु हो कि लेस देन हो? लेस देन हो। लेस देन भनेपछि लेसतिर आउनु पर्यो नि, लेस भनेको 0 तिर फर्किन पर्यो नि। यहाँ 0 भनेको लेस हो नि त सबैभन्दा हैन, त्यही भएर यो 0 तिर भनेको घट्दै घट्दै आएको देखाउनु पर्यो नि। त्यो भन्दा बढी हुन सक्दैन भनेको, त्यही भएर त्यो लेस देन साइनको देखाउन खोजेको हो। यो लेस देन साइन देखाउन खोजेको है त्यो एरोले, किनभने इक्वेसन भनेर हामीले इक्वल टु त पछि बनाएको कुरा हो, वास्तवमा त्यो इक्वल टु थिएन नि त। अब अर्कोबाट बनाऊ, अर्को सेकेन्ड इक्वेसनलाई हेरौँ। सेकेन्ड इक्वेसनमा 0 16,000 र 8,000 0 छ। 0 भनेपछि हामी पोइन्टमै बस्छौँ र 16,000 भनेपछि मासतिर गयौँ किनभने त्यो y हो र 16 भनेपछि कहाँ पुग्यो त हामी लगभग 16 भनेपछि 15 भन्दा अलिकति माथि गयौँ। 15 भन्दा अलिकति माथि एउटा गोलो बनाइदिने, थोप्लो बनाइदिने। पन्ध्र भन्दा अलिकति माथि, धेरै माथि गयो भने त 18 को नजिक पुग्छ, त्यही भएर अलिकति मात्रै माथि। अब अर्को कति थियो रे? अर्को थियो 8,000। 8,000 र 0 भनेपछि सुरुमै 8,000 आएको हुनाले हामी 1300 लाग्यौं र करिब 9 पुग्न लाग्दाखेरि 9 पुग्ने बेलातिर हामीले के गर्यौं त 8 लगाइदियौं र यो दुईटा लाइनलाई पनि यसै गरी जोड्यौं। जोडिसकेपछि यसमा पनि यस्तै एरो फर्काइदियौं, यसमा पनि एरो फर्काइदियौं र हिजो अस्ति गरेको क्वेशनमा चाहिँ यति मात्रै हुन्थ्यो अनि यो काटेको बिन्दुबाट भित्रतिर यति छाया पार्थ्यौं हामीले। यति हेर त, यति यो भित्रको पार्टलाई छाया पार्थ्यौं, यसको कमन पार्ट भित्रतिरको कमन पार्टलाई छाया पार्नुपर्छ भनेर हामीले यसरी छाया पार्थ्यौं। अब अहिले त त्यस्तो गर्ने हाल्ने होइन, अर्को लाइन पनि तान्नु पर्ने छ। तीनटै लाइन तानेपछि मात्रै हामी त्यस्तो गर्छौं। ल अर्को लाइन बनाउनु पर्ने छ थर्ड इक्वेसन। अब 0 5,000 भनेपछि 0 5,000 भनेपछि यो 6 भन्दा चाहिँ अलिकति तल्लोपट्टि 5 बनाउँछौं। लगभग 6 तिर पुग्ने बेलातिर एउटा थोप्लो बनायौं। त्यसपछि अर्को के थियो रे? 15,000 0। 15,000 भनेपछि हामी सिधै अघि बढ्दै ठ्याक्कै 15,000 मा पुगेर एउटा थोप्लो बनाइदिन्छौं। ठ्याक्कै 15,000 मा एउटा थोप्लो बनाउँछौं। त्यसपछि यो दुईटा लाइनलाई जोड दिन्छौं फेरि। यसरी जोडिसकेपछि यसमा पनि एरो बनाइदिने, यसमा पनि एरो बनाउने र यसमा पनि एरो बनाउने। यति गरिसकेपछि अब हामीले तीनटैको कमन पार्टलाई हेर्नु पर्ने छ। तीनटैको कमन पार्ट हेर्दाखेरि अब यहाँ काटेको ठाउँ विभिन्न ठाउँमा दुई ठाउँमा काटेको छ लाइनिङहरू, तर तीनटैको कमन पार्ट कुन हो भन्ने कुरा हेर्नु पर्ने छ। जस्तो यहाँनिर यतातिर छाया पार्यो भने यो लाइनिङ भन्दा बाहिर पर्यो। हाम्रो छाया लाइनिङ भन्दा बाहिर जानु हुँदैन, कुनै पनि लाइनिङलाई क्रस गर्दै बाहिरतिर छाया पर्नु हुँदैन।
सबै भित्र पर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दा तीनटै लाइनको भित्रको पार्ट भनेको यही नै पार्ट बस्यो। यो यति पार्ट नै फेरि पनि के हो त कमन पार्ट हो। यो यति पार्ट चाहिँ कमन पार्ट भएको हुनाले यति पार्टलाई अब हामी के गर्ने छाया पार्ने, यति पार्टलाई छाया पार्ने। यसमा ड्र गर्ने पेन्सिल चाहिँ हुँदैन जस्तो है। यति पार्टलाई छाया बनाइदियो त यतिलाई। है सर। यति गरेपछि बुझ्छ होला नि हैन। छाया पारिसकेपछि अब यो छाया पारेका पोइन्टहरूलाई हामीले चाहिँ नाम दिनुपर्ने छ। यो चाहिँ ओ भइहाल्यो। ओ भनेको त 0 0 नै भइहाल्यो यसको कोअर्डिनेट। ओ को कोअर्डिनेट यहाँ राख्दियो 0 0 0, 0। त्यसपछि यो पोइन्ट छाया परेको यो पोइन्ट जुन छ यो पोइन्टलाई चाहिँ ए भनेर नाम राख्देऊ र यो पोइन्टलाई ए भनेर नाम राखिसकेपछि यसको कोअर्डिनेट्स कति थियो रे 8000 थियो। त्यसपछि यो बी भन्ने पोइन्ट चाहिँ हामीले कुनलाई भन्न खोजेको हो भन्ने कुरा यहाँनिर यसो एरोले देखाइदिउँ। यो पोइन्टलाई भन्न खोजेको हो। यो पोइन्टलाई बी भनेर हामीले फाइन्ड आउट गर्नुपर्ने छ। र अर्को पोइन्टको नाम राख्दिउँ। यो पोइन्टको नाम राख्दिउँ सी। यसको नाम सी राखिसकेपछि यसको कोअर्डिनेट कति थियो रे 05000 यसरी राखिदिउँ। र यति गरिसकेपछि अब हामीले इभ्यालुएसन गर्नुपर्ने छ। अब हेर यहाँनिर यो तीनटा लाइन भए पनि दुईटा लाइन काटेको बिन्दु मात्रै छ। यहाँ दुईटा लाइन मात्रै काटेको छ। कुन कुन इक्वेसन काटेको हो त्यो सल्भ गरेर बी को भ्यालु फाइन्ड आउट गर्नुपर्छ। दुईटा मात्रै लाइन हुँदा त हामीलाई कन्फ्युजै हुन्थेन। त्यही दुईटा इक्वेसन सल्भ गर्ने भन्ने थाहा हुन्थ्यो। अब तीनटा लाइन भएको अवस्थामा यो कुन कुन लाइन काटे हो? फर्स्ट र सेकेन्ड हो कि सेकेन्ड र थर्ड हो कि फर्स्ट र थर्ड हो? तीनटै काटेको यो काटेको बिन्दु बी भनेर देखाइराख्छु मैले। फर्स्ट र थर्ड थर्ड र सेकेन्ड होला सर। सेकेन्ड र थर्ड होला सर किनभने सेकेन्ड र थर्ड हो नि। 5000 भ्यालु सेकेन्ड र थर्ड हो विचार गर है। पहिले त्यो कुरा त्यही भएर लाइनिङमा लेखिराखे भए नि हुन्थ्यो। लाइनिङ बनाइसकेपछि यसलाई चाहिँ छड्के पाराले यस्तो एउटा लेखिराख्ने क्या। त्यस्तो झुकिन्छ भने जस्तो यो लाइनिङ बनाउने बित्तिकै तिमीले के गर भने यसमा यो चाहिँ इक्वेसन फर्स्ट भनेर यसरी लेखिराख्ने क्या। नभए इक्वेसन फर्स्ट भनेर यहाँ लेखिदिइराख्ने।
ल है यसरी इक्वेसन फर्स्ट भनेर यहाँनिर लेखिराख्यो भने अनि कुन कुन इक्वेसन थाहा हुन्छ पछि त्यस्तो गर्न पनि सकिन्छ। इक्वेसन सेकेन्ड र थर्ड काटेको हो यो हामीले देखाइरहेको बिन्दु बी है। यो अर्को बिन्दु यताको यो काटेको बिन्दु त हामीले युजै गरेनौँ, भित्रतिरको बिन्दु युज गर्नुपर्छ, बाहिरी होइन भित्री चाहिँ जुन चाहिँ भित्री छ काटेको बिन्दु त्यो चाहिँ युज हुने हो। त्यही भएर हामीले बी पोइन्टको चाहिँ कोअर्डिनेट फाइन्ड आउट गर्नको लागि सल्भ गर्नुपर्ने छ। सल्भिङ इक्वेसन सेकेन्ड एन्ड इक्वेसन थर्ड टु फाइन्ड आउट कोअर्डिनेट्स अफ पोइन्ट बी भन्ने। अब यसलाई सल्भ गर्दाखेरि कुनबाट कुन घटाउने कुनलाई कति गर्ने भन्ने कुरा एकचोटि यसो हेरौँ है त। दुईटा इक्वेसन कस्तो खालको रहेछ। दुईटा इक्वेसन हेर्दाखेरि यसमा 2x छ यसमा x छ भनेपछि थर्डलाई चाहिँ इन्टु 2 गर्यो भने ठिक होला है। यो थर्ड इक्वेसनलाई चाहिँ यसलाई चाहिँ के गरिदियो भने ठिक हुँदो रहेछ त। यसलाई इन्टु 2 गर्यो भने यसो विचार गर्ने कि यसलाई इन्टु 2 गरेपछि त्यो 2x हुन्छ अनि 2x काटिन्छ। त्यति कुरा विचार गरौँ र दुईटा इक्वेसनलाई सल्भ गरौँ। फर्स्ट र थर्ड होइन र भनेको छ नि, लाइनिङ एकचोटि चेक गर त। फर्स्टबाट 0 7000 14000 0 भएको थियो, 0 7000 लाइन हो र त्यो 0 7000 लाइनिङ त यो हो नि। तर यसो हेर्दाखेरि हेर्नुस् त इक्वेसन 1 को लाइनले कटिरहेछ नि है। त्यही म पनि सोचिरहेको होइन थिएँ छैन इक्वेसन 1 को लाइनले काटेको छैन। इक्वेसन 1 यो है मैले त्यहाँ स्याम्पलको रूपमा पनि त्यहाँ ए लेखेको। ओके ओके यो इक्वेसन 1 हो, यो इक्वेसन 2 हो। मैले त त्यहाँ यसरी लेखिराख भनेर पो देखाएको त। अनि यो चाहिँ इक्वेसन 3 हो। ल हेर कुन कुन काटेको छ, कुन कुन काटेको रहेछ। 2 र 3 काटेको होइन, कन्फ्युज नहौ। 2 र 3 काटेको पहिले लाइनिङ बनाउने बित्तिकै लेख्ने गरौँ, त्यस्तो झुकिन्छ भने। तीनटा भए बेला तीनटा भएको क्वेसन आयो भने चाहिँ के गर्ने रे, पहिले लाइन तान्ने बित्तिकै त्यो लाइनमा यसो छड्के पारा लेखिराख्ने कुन इक्वेसन बनाऊ भनेर। त्यो भयो भने पछि झुकिँदैन। दुईटा भाइलाई त समस्या हुँदैन, तीनटा भाइलाई चाहिँ त्यस्तो हुन सक्छ, कन्फ्युज हुन सक्छ। त्यसैले हामीले 2 र 3 गर्दै छौं र यो 2 र 3 मा हामीले के गर्यौं त, यो 2 र 3 लाई लिएर आयौं र इन्टु 2 गरेर लिएर आयौं 3 लाई चाहिँ।